ल हामी चाहिँ म्याथ क्लास अप्सनल म्याथको यो एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन भन्ने जुन यो टपिक छ कोअर्डिनेट ज्योमेट्रीको हैन दुईटा रेखाहरू बीचको कोण भन्ने जुन यो टपिक छ यो हाम्रो दोस्रो लेक्चर आज हामी पढ्न गएका छौँ। भन्दा अगाडि हामीले फर्स्ट लेक्चर पढिसकेका छौँ। त्यसमा हामीले 1 मार्क्सको अनि 2 मार्क्स खालको क्वेशन्सहरू गरेका छौँ भने आज चाहिँ हामी 4 मार्क्स खालके अनि 5 मार्क्स खालके क्वेशन्सहरू चाहिँ गर्ने छौँ है। ल ठीक है सर। यहाँ युज हुने कन्डिसनहरू हैन यहाँ जो अब यसमा यो जुन क्वेशन्सहरुमा युज हुने कन्डिसनहरू चाहिँ हामी फेरि पनि एकचोटि पढ्छौँ। क्वेशनमा जतिखेर आउँछ त्यतिखेर हामी पढ्छौँ, हेर्नु परेन है। ल अब आजको पहिलो क्वेशन हेरौँ हामीहरू। हाम्रो पहिलो रहेको छ if straight lines represented by 5x square minus 8x plus py square is equal to 0 are perpendicular to each other. सर तपाईको नेट पुरै सुस छ सर। Then and the value हेलो सर तपाईको के लेख्नुहुन्छ के पनि हेराइरहेको छैन। होइन सर तपाईको नेट पुरै स्लो छ सर, आवाज पनि रुकेर आइरहेको छ। यस सर। म क्वेशन बुझाउँछु तिमीहरुलाई, चिन्ता लिनु पर्दैन है। Also find the equations of straight lines represented by 5x square minus 8xy plus p plus 8 y square is equal to 0. ल यो क्वेशनले हामीलाई के भनिरहेको छ भन्दाखेरि यहाँ हेर है, यो हाम्रो एउटा इक्वेसन दिएको छ 5x स्क्वायर माइनस 8xy प्लस py स्क्वायर इज इक्वल टु 0। यो इक्वेसनले दुईटा रेखाहरूलाई दुईटा लाइनहरूलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ भनेर भनेको छ है। यहाँ यसले दुईटा स्ट्रेट लाइन्सहरूलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ। यहाँ स्ट्रेट लाइन्स भनेको छ सीधा रेखाहरूलाई यसले रिप्रेजेन्ट गरिरहेको छ, मतलब यसले देखाइरहेको छ यो इक्वेसनले। र यो जुन दुईटा स्ट्रेट लाइनहरू छ त्यो के छ, एक अर्कामा परपेन्डिकुलर छ भनेको 90 डिग्री बनाउँछ भनेर भन्न खोजेको है। एक अर्कासँग 90 डिग्री बनाउँदो रहेछ यो दुईटा लाइनहरूले भने फाइन्ड द भ्यालु अफ पी भनेको छ। पी को भ्यालु निकाल्नु भनेर हामीलाई क्वेसनमा सोधेको छ। यो जुन इक्वेसन छ 5x स्क्वायर माइनस 8xy प्लस py स्क्वायर इज इक्वल टु 0, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन स्ट्रेट लाइनहरू छ, सीधा रेखाहरू छ, ती चाहिँ परपेन्डिकुलर छ भने यो p को भ्यालु हामीलाई निकाल्नु भनेर भनेको छ। त्यस्तै अनि अर्को क्वेसन के थपेको छ भन्दाखेरि अर्को एउटा इक्वेसन दिएको छ 5x स्क्वायर माइनस 8xy प्लस p प्लस 8y स्क्वायर इज इक्वल टु 0 हो। इक्वेसनले रिप्रेजेन्ट गर्ने इक्वेसनहरू के हो निकाल्नु, फाइन्ड गर्नु भनेर भनेको छ है हामीलाई। यो क्वेसनमा हामीलाई दुईटा क्वेसन दिएको छ। सुरुको इक्वेसनमा के भनेको रहेछ, हामीलाई जुन 5x स्क्वायर माइनस 8xy प्लस py इक्वल टु भन्ने जुन जोडा रेखाहरूको चाहिँ इक्वेसन छ, पेयर अफ लाइनको इक्वेसन छ, त्यो दुईटा लाइनहरू चाहिँ परपेन्डिकुलर छ भने p को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। फर्स्टमा p को भ्यालु निकाल्नु भनेको छ भने दोस्रोमा चाहिँ यो
हाम्रो जुन यो इक्वेसन छ सेकेन्ड इक्वेसन यसले देखाउने यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु इक्वेसन के छ त्यो निकाल्नु भनेको छ है। ल त्यसो भए म यहाँ लेख्छु हेर इक्वेसन अफ pair of lines equal to 0 ल मैले के गरे भन्दाखेरि अहिले यहाँ क्वेशनमा दिएको इक्वेसन जुन छ इक्वेसन लेखे यो इक्वेसन 5x² - 8xy + py² = 0 भन्ने एउटा इक्वेसन लेखे। अब मलाई के थाहा छ भन्दाखेरि यदि कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुन्छ भन्नुको मतलब त्यो दुईटा लाइनले एक आपसमा 90 डिग्री बनाउँछ भने हामीले के हुन्छ के कन्डिसन पढेको थियौं h square equal to a plus b h square equal to ab भनेर चाहिँ त्यो प्यारलल हुँदाखेरि हो हैन। तर परपेन्डिकुलर हुँदाखेरि के हुन्छ a plus b equal to 0 हुन्छ। यदि कुनै पनि दुईटा लाइनहरु परपेन्डिकुलर छ एक अर्कामा 90 डिग्री बनाइराको छ भने a plus b को भ्यालु 0 हुन्छ। अब के हो त a के हो त b भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब हेर हामीले कुनै पनि पेयर अफ स्ट्रेट लाइन भनेको जोडा रेखाहरुको जुन इक्वेसनलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्छौं। स्ट्यान्डर्ड फर्म के हो ax² + 2xy + by² = 0। त्यही भएर हामी के गर्छौं यो पहिलो जुन इक्वेसन छ यसलाई हामी कम्पेयरिङ गर्छौं। कम्पेयरिङ इक्वेसन 1 विथ ax² + 2xy + by² = 0 यो सँग हामी के गर्छौं कम्पेयर गर्छौं हैन। हामीले किन कम्पेयर गरेको a र b को भ्यालु निकाल्नलाई किनकि हामीलाई थाहा छ यदि कुनै पनि दुईटा लाइनहरु परपेन्डिकुलर छ भने a + b = 0 हुन्छ। त्यसो भए ल अब हेरौं है a को भ्यालु कति b को भ्यालु कति हेरौं। यहाँ a भनेको के हो हेर x² को कोएफिसिएन्ट हो। x² को कोएफिसिएन्ट कति छ यहाँ a छ ax² छ नि त हो भनेको x² को कोएफिसिएन्ट यहाँ a छ भने हामीलाई दिएको इक्वेसनमा x² को कोएफिसिएन्ट कति छ 5 छ भनेपछि a को भ्यालु कति भयो 5 भयो। बुझ्यौ मुन्ना मुन्नाले बुझ्यो जी सर। ल ठीक छ। अब देखने की बात ये है कि यह y² का कोएफिशिएंट क्या है यार b है y² यहाँ p छ। त्यस्तै हामीलाई दिएको इक्वेसनमा y² को कोएफिशिएंट कति छ यहाँ p छ हो भनेपछि b को भ्यालु कति रहेछ p हो यहाँ y² को कोएफिशिएंट b छ यहाँ y² को कोएफिशिएंट p छ भनेपछि b को भ्यालु हुने रहेछ p। अब हामीलाई a र b मात्रै चाहिने चाहिँ तर h पनि निकाल्दियौ के फरक पर्छ र हैन। यहाँ हेर यहाँ xy को कोएफिशिएन्ट कति छ 2h 2h छ है xy को कोएफिशिएन्ट 2h छ अनि यहाँ xy को कोएफिशिएन्ट कति छ -8 छ -8 छ सर हो। त्यही भएर 2h को भ्यालु कति हुन्छ -8 हुन्छ भनेपछि यहाँबाट h को भ्यालु कति आयो हेर त -8 / 2 हुन्छ भन्नुको मतलब -4 आयो। ठीक छ मुन्ना बुझ्यौ सर हजुर ठीक छ सर। म के भनिरहेको थिएँ यो इक्वेसन अफ यो भनेको यो स्ट्यान्डर्ड फर्म एउटा भनेको यो फर्मुला हो यो निकाल्ने एउटा फर्मुला हो स्ट्यान्डर्ड फर्ममा निक्लिहाल्छ तब यसको इक्वेसन त्यही भने सर। ल ठीक छ। अब हेर हामीलाई क्वेशनमा के भनेको रहेछ भन्दाखेरि जुन यो इक्वेसन 1 मैले लेखिरहेको छु यो इक्वेसन 1 हो। यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने देखाउने दुईटा लाइन के छ परपेन्डिकुलर छ भनेर क्वेशनमा भनेकै छ है। क्वेशनमा भनेको छ कि परपेन्डिकुलर छ भनेर। त्यसो भए अब हामी म यहाँ लेख्छु है सिन्स lines represented by equation 1
आर परपेन्डिकुलर, यसरी लेखेँ है मैले परपेन्डिकुलरको साइन, परपेन्डिकुलर टु इच अदर। सो हामीले के लेख्न पाउँछौँ, ए प्लस बी भनेको कति हुन्छ, 0 हुन्छ भनेर लेख्न पाउँछौँ। मैले यहाँ के लेखेँ भन्दाखेरि इक्वेसन 1 ले देखाउने अथवा रिप्रेजेन्ट गर्ने जुन लाइनहरू छ त्यो चाहिँ परपेन्डिकुलर छ भने ए प्लस बी इज इक्वल टु 0 हुन्छ भनेर लेखेँ है। त्यसो भए अब ए को भ्यालु कति छ भन, 5 सर। बी को भ्यालु कति छ भन, p प्लस p इज इक्वल टु 0। त्यसो भए पी को भ्यालु कति आयो, -5 आयो। प्लस 5 उठ्दाखेरि -5 हुन्छ, त्यही भएर पी को भ्यालु -5 आयो। यो हाम्रो एउटा एन्सर भयो। ठिक छ, हामीलाई के भनेको थियो, फाइन्ड द भ्यालु अफ पी भनेर क्वेसनमा भनेको थियो, हामीले पी को भ्यालु निकाल्यौँ -5। अब अर्को एउटा क्वेसन हामीलाई दिएको छ। अर्को क्वेसन यहाँ के जोडेको छ भन्दाखेरि, हजुर सर माथिमा त्यो इङ्ग्लिसमा साइन्स लाइन लेखेको छ, त्यसको नेपालीमा बुझाइदिनु अलिकति। हो, त्यो के भनेको भन्दाखेरि इक्वेसन 1 ले रिप्रेजेन्ट गरेको लाइनहरू चाहिँ परपेन्डिकुलर छ भने, के अरे इक्वेसन 1 ले रिप्रेजेन्ट गरेको भनेको देखाएको लाइनहरू परपेन्डिकुलर छ भने है, त्यो लाइनले त्यही भनेको है, परपेन्डिकुलर छ भने। परपेन्डिकुलर भनेको के हो, ठिकै छ सर, 90 डिग्री। ल अब अल्सो दोस्रो इक्वेसन दिएको छ हामीलाई, अल्सो इक्वेसन अफ पेयर अफ लाइन्स। अर्को के दिएको छ, 5x स्क्वायर माइनस 8xy प्लस p प्लस 8y स्क्वायर भनेर अर्को इक्वेसन दिएको छ, p प्लस 8y स्क्वायर इज इक्वल टु 0 हो। यो इक्वेसन दिएको छ हामीलाई, अर्को इक्वेसन। अब यहाँ के भनेको छ यो क्वेसनमा चाहिँ, यो जुन इक्वेसन छ यसलाई म इक्वेसन 2 लेखिहाल्छु हो। यो इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू के हो निकाल्नु भनेको छ हामीलाई। के अरे इक्वेसन 2 ले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरू के हो हामीले त्यो अब निकाल्नु पर्ने छ। ठिक छ, भनेपछि अब हामीले निकाल्न सकिहाल्छौँ। हेर, पहिला p को भ्यालु हामी यहाँ हालौँ है, 5x स्क्वायर माइनस 8xy प्लस p को भ्यालु कति आएको छ, -5 आएको छ, त्यही भएर -5 प्लस 8y स्क्वायर इज इक्वल टु 0 और 5x स्क्वायर माइनस 8xy। अब प्लस -5 र प्लस 8 गर्दा कति हुन्छ, 3 हुन्छ, 3y स्क्वायर इज इक्वल टु 0। और अब हेर, यहाँ यो x स्क्वायर को कोएफिसिएन्ट यहाँ 5 छ, y स्क्वायर को कोएफिसिएन्ट यहाँ 3 छ भनेपछि मल्टिप्लाई गर्दा कति हुन्छ, 15 हुन्छ। मल्टिप्लाई गर्दा 15 पक्का है, 15 हुन्छ मल्टिप्लाई गर्दा। त्यस्तै बिचमा कति छ, यहाँ बिचमा -8xy छ भनेको -8 छ भनेपछि जोड्दाखेरि -8। भन्नुको मतलब हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्ने छ, त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 15 हुनु पर्यो र त्यो दुईटा नम्बर जोड्दाखेरि चाहिँ कति हुनु पर्यो, -8 हुनु पर्यो। 8 भनेको जोड्नु, मल्टिप्लाई भनेको गुणा गर्नु। हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो कि दुईटा नम्बर गुणा गर्दा मल्टिप्लाई गर्दा 15 हुनु पर्यो र जोड्दाखेरि -8 हुनु पर्यो। भनेपछि कसरी निकाल्ने त्यो दुईटा नम्बर, 8 क्लासको म्याथ हो है यो। 15 को के लिने, एलसिएम लिने, 3 5 जा 15 हुने रहेछ। त्यसैले दुईटा नम्बर हाम्रो के हुन सक्ला हेर त, एउटा नम्बर मैले -3 लिए, अर्को नम्बर मैले -5 लिए। -3 र -5 मल्टिप्लाई गर्यो भने कति हुन्छ, 15 हुन्छ। हाम्रो मिलो, मल्टिप्लाई गर्दा 15। -3 र -5 जोड्दा कति हुन्छ, -8 हुन्छ। भनेपछि यो पनि मिलो। भनेपछि हाम्रो दुईटा नम्बर के रहेछ, एउटा -3 रहेछ, अर्को -5 रहेछ। त्यसो भए अब यहाँ लेख 5x स्क्वायर माइनस एउटा 3, त्यही भएर -3xy, अर्को -5 छ, त्यही भएर -5xy प्लस 3y स्क्वायर इज इक्वल टु 0। ल अब हेर फेरि, अब यो दुईटामा के कुरा कमन छ,
कमन भएको कुराहरू ल्याऊ। यहाँ यक्स कमन छ, मैले यक्स कमन लिए। कमन लिने बित्तिकै हाम्रो रुल के हो, ब्राकेट ओपन गर्ने। यहाँ अब के बाँकी रह्यो, यहाँ 5x बाँकी रह्यो, यहाँ -3y बाँकी रह्यो। ठिक छ ल। फेरि अब यो दुईटामा हेर के कुरा कमन छ, कमन लिइहाल। यहाँ माइनस छ त्यही भएर मैले माइनस कमन लिइहालेँ, अनि अर्को y छ, y कमन आयो। ब्राकेट ओपन गरे, यहाँ बाँकी रह्यो 5x। अब माइनस माइनस प्लस हुन्छ त्यही भएर यहाँ माइनस साइन 3y = 0। यो कुरा बुझ्यौ मैले अहिले लिएको कमन? कसैले नबुझेको छ भने भन है। ल ल बुझिहाले। अब यो दुईटामा के कमन छ हेर, यो दुईटामा 5x - 3y के छ, कमन छ। त्यही भएर यहाँ 5x - 3y कमन लिने। कमन लिने बित्तिकै ब्राकेट ओपन गर्नु पर्यो। यहाँ के बाँकी छ, x, यहाँ के बाँकी छ, -y = 0। भनेपछि हामीले के लेख्न पायौं, देयरफोर 5x - 3y = 0 र अर्को x - y = 0। यो दुईटा नै हाम्रो के भयो, यसलाई मैले इक्वेसन 3 माने, यसलाई मैले इक्वेसन 4 माने। यो दुईटा नै हाम्रो के भयो, एन्सर भयो। ठिक छ। जुन इक्वेसन 2 छ, यो इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू, इक्वेसन 2 ले देखाउने दुईटा लाइनहरू चाहिँ एउटा 5x - 3y = 0 र अर्को x - y = 0 रहेछ भन्ने कुरा हामीले निकाल्यौं। यो हाम्रो अर्को एन्सर भयो। ठिक छ। यहाँ लेख्न सक्छौ, which are required equations of straight lines represented by equation 2। यहाँ मैले के लेखेँ भन्दाखेरि इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने दुईटा सीधा रेखाको इक्वेसनहरू चाहिँ यो 3 र 4 हो भन्ने कुरा मैले यहाँ लेखेको हो है। which are required equation of straight lines represented by equation 2। ठिक छ।